नयाँ सरकारका अर्थमन्त्री विष्णु पौडेल व्यापारी व्यवसायीलाई फकाउन थालेका छन्। व्यवसायीको कुरा सुनेर अर्थमन्त्रीले बजारमा सकारात्मक सन्देश जाने निर्णय गर्ने खबर आउन थालेका छन्। शेयर बजार उकालो लाग्न थालेको छ। यसले अब हाम्रा खराब दिन सकिन थालेका हुन् कि भनेर आशा पनि जगाएको छ। तर विश्व परिवेश र नेपालकै वास्तविक हालतलाई नियाल्ने हो भने हामी अहिले नै खुसी भइहाल्ने बेला भइसकेको छैन। नयाँ अर्थमन्त्रीले अर्थतन्त्रका सबै समस्यालाई छुमन्तर गरेर हटाइदिने भान हुने गरी पछिल्ला 2 साता शेयर बजार उचालियो। राजनैतिक वृत्तको छाया राष्ट्र बैंकमा पनि परेको छ। गभर्नर महाप्रसाद अधिकारीले 2 दिनमै रङ फेरेर व्यापारीका माग सम्बोधन गरेको देखाउन खोजेका छन्। तर व्यवसायीले हालका प्रयासबाट खुसी हुनुपर्ने कारण नभएको बताउन थालेका छन्। अहिले पनि सरकारका सबै आम्दानी जोड्दा तलब भत्ता र अनुदान दिनै 17.5 अर्ब भन्दा बढी अपुग छ। विकास खर्च र ऋण भुक्तानी समेत जोड्ने हो भने सरकारी ढुकुटी 1.25 खर्ब घाटामा छ। मूल्य वृद्धि भूकम्प यताकै उच्च छ। लगानी बढ्न सकिरहेको छैन। उल्टै विदेशी अनुदान र सहायता कटौती हुन थालेका छन्। नेपाल मात्रै होइन, बाह्य विश्वले पनि आउँदा दिनमा गत साल भन्दा खराब आर्थिक समस्याहरूसँग जुझ्नुपर्ने अनुमान हुन थालेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषकी प्रमुख क्रिस्टलिना जर्जेभाले आइतबार संसारको 1/3 अर्थव्यवस्था सन् 2023 मा मन्दीको चपेटामा पर्ने बताइन्। रसिया युक्रेन युद्ध, विश्वव्यापी महँगी, उच्च ब्याज दर र चीनमा बढ्दो कोभिड संक्रमणले संसारलाई नयाँ मन्दीको मुखमा धकेलिरहेको छ। जर्जिभाले युक्रेन युद्ध जारी रहँदा विश्वव्यापी मूल्य वृद्धिले सामान्य जीवन धान्न पनि मुस्किल पर्ने बताएकी छन्। अहिले अमेरिकामा ब्याज दर 15 वर्ष यताकै उच्च छ। चीनका राष्ट्रपति सी जिनपिङले गत शनिबार नै आफ्नो देशको आर्थिक वृद्धि 40 वर्षपछि पहिलो पटक विश्वको औसत वृद्धि दर भन्दा कम हुन सक्ने भनेका छन्। विकसित मुलुकहरूले 90 वर्ष अघि भोगेको भन्दा गहिरो आर्थिक सङ्कट भोग्न तयार हुनुपर्ने चेतावनी अर्थशास्त्रीहरूले दिएका छन्। युरोपमा जर्मनी र इटली यो सङ्कटबाट सबैभन्दा बढी प्रभावित हुन सक्नेछन्। लेबनानमा अहिले नै बैंकमा जम्मा गरेको आफ्नै पैसा फिर्ता लिन समस्या भइरहेको छ। यसले मानिसहरूको दैनिक जीवन कष्टकर बन्न थालेको छ। पाकिस्तानमा मूल्य वृद्धि पछिल्लो 1 दशकै उच्च भएको छ। भारतमा चालु खाता घाटा अचाकले बढेको छ। नेपालमा जस्तै भारतमा पनि निजी क्षेत्रले लगानी बढाउन सकिरहेको छैन। दक्षिण पूर्वी एसियाको फिलिपिन्समा राष्ट्रपतिले महिना दिन अघि नै महँगी नियन्त्रण बाहिर गएको भनिसकेका छन्। त्यहाँ मानिसले आफ्नो कमाईको 60% रकम खानामै खर्च गरिरहेका छन्। लगातारको हावाहुरीले लाखौं हेक्टर धान खेती तहस नहस पारिदिएको छ। यो देशको 2/3 जनसङ्ख्यालाई अर्को छाक खाना कहाँबाट आउँछ थाहा छैन। महँगी यसै गरी बढिरहने हो भने लाखौं फिलिपिनोहरू भोकमरी र कुपोषणको शिकार हुनेवाला छन्। विश्व खाद्य कार्यक्रमले खाद्य पदार्थ आयातमा बढी निर्भर मुलुकहरू नयाँ सङ्कटबाट बढी निचोरिने भनिसकेको छ। नेपाल अहिले त्यस्तै हालतमा छ। गत वर्ष नेपालले अर्थतन्त्रको 43.7% वस्तु आयात गर्यो। यो नेपालको इतिहासमै सबैभन्दा उच्च परनिर्भरताको वर्ष हो। हामी कहाँ कृषिजन्य उत्पादन र खानपिनकै लागि उपभोग्य सामानको आयात पछिल्ला वर्षमा ह्वात्तै बढेको छ। भर्खरै मात्र भारतले चामल निर्यातमा कर बढाउँदा होस् वा अन्य खाद्य वस्तुको निर्यात अवरोध गर्दा हाम्रो बजारमा मूल्य मात्रै बढेको होइन, सामानको उपलब्धता नै रोकिने अवस्था आएको छ। यसले गाउँको जमिन बाँचो राखेर विदेशमा डलर कमाउन हिँडेका नेपालीको परिवारमा छाक टार्न अझै कठिन दिन आउन सक्ने देखिएको छ। विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ। बैंक तथा वित्तीय संस्था परिसंघ नेपालले आफ्नो तेस्रो वार्षिक साधारण सभा उद्घाटन समारोह आज राष्ट्रपति भवनमा राखेको थियो, जहाँ पूर्व अर्थमन्त्री युवराज खतिवडा र नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी पनि थिए। गभर्नर अधिकारीले विश्वका धेरै देशमा मन्दीको वातावरण देखिएकाले नेपाललाई त्यसबाट जोगाउनु अहिलेको मुख्य चुनौती भने। पूर्व अर्थमन्त्री खतिवडाले अर्थतन्त्रको आकारकै हाराहारीमा 48 खर्ब ऋण प्रवाह हुनुलाई आसन्न सङ्कटको सङ्केत भनी राष्ट्र बैंकलाई लोकप्रिय हुन छोडेर कठोर कदम चाल्न सुझाव दिएका छन्। संसार अहिले एक खालको मन्दीको वातावरणमा गइरहेको अवस्था छ। 2021मा 6% विश्व आर्थिक वृद्धि भएकोमा 22मा त्यो घटेर 3.2मा आएको छ भने 23 यो फर्दर घटेर 2.7मा सीमित हुने अनुमानहरू हामी माझमा छ। यसरी विश्व आर्थिक मन्दीमा गइराख्दा नेपालमा पनि यसका केही बाछिटाहरू, केही विषयहरू मिल्दाजुल्दा आइरहेका हामी पाउँछौँ। खास गरी
अहिले जुन खालको यो कन्स्ट्रक्सन बिजनेसमा जुन खालको एक खालको चाहिँ शिथिलता हामी देखिरहेछौँ, त्यसले यसको अरू सम्बन्धित विषयहरूलाई पनि यसले छुँदै गएको छ। यसर्थ हाम्रो लागि यो सालको सबैभन्दा चुनौतीपूर्ण विषय भनेकै मूल्य स्थिरता कायम गर्ने, बाह्य क्षेत्रको स्थिरता गत सालभन्दा धेरै हदसम्म अलिकति स्टेबल हुँदै आछ, त्यसलाई कायम राख्ने, त्यसै गरी फाइनेन्सियल सेक्टरको स्थिरता कायम गर्ने। यी विषय नउन्जेलसम्म हामीले दिगो आर्थिक विकास र समग्र म्याक्रो इकोनोमिक स्टेबिलिटी गेन गर्न सक्दैनौँ। यसर्थ बाह्य जुन खालको चुनौती बन्दै गइरहेछ, यो प्राइसमा मूल्य स्थितिमा जुन खालको वृद्धि हुँदै गइरहेछ, विभिन्न मुलुकहरूलाई खालको बाह्य सेक्टरको चपेटाले चाहिँ गाँजिरहेको अवस्था छ, त्यो यहाँ भित्र नदिनु नै यो सालको लागि हाम्रो सबैभन्दा ठुलो चुनौतीपूर्ण विषय छ। यसमा हामी सबै निकायहरू आफ्नो ठाउँबाट लाग्नुपर्नेछ। अहिले वित्तीय क्षेत्रको कर्जा कुलगास्त उत्पादन या अर्थतन्त्रको आकारको बराबर हुन थालेको छ र ठुलो हुन सक्ने सम्भावना पनि देखिँदैछ, जुन वित्तीय प्रणालीको लागि आसन्न सङ्कटको सङ्केत हो। त्यसैले कर्जाको आकारभन्दा गुणस्तर बढाउनु अहिले आवश्यक भएको छ। नियामक निकायमा रहेर आर्थिक तथा वित्तीय प्रणालीको स्थायित्व र दीर्घकालीन विकासको लागि सुधार गरिरहँदा र कहिलेकाहीँ कठोर कदम पनि चालिरहँदा तत्कालै लोकप्रिय हुन सकिँदैन। औषधि तितो हुन्छ नै। अझ चिरफार्ने गर्नुपर्ने रोग लाग्दा त धारिला औजार पनि उपयोग गर्नुपर्ने हुन्छ। विज्ञ हातले त्यो उपचार गर्दा तन्दुरुस्त भइ पनि हालिन्छ, तर निको हुन अलिकति धैर्य चाहिन्छ।